आज पानी परेर लास्ट जाडो छ है तर खतरा पानी पऱ्यो भने खतरा भ्यू देखेछ है हैन डाँडा पागा हैन छ डाँडा पागा खतरा देखेछ हैन हिमाल पनि अलिअलि देखेको छ यहाँबाट देखिन्छ पुरै हैन देखिन चाहिँ हैन मेरो अर्को भिडियो अगाडि भिडियो आइसक्यो हेर्नु होला हैन हेरेर कमेन्ट पनि गर्नु होला सब्स्क्राइब पनि गरिदिनु होला हैन तपाईहरुलाई म भ्यू देखाउँछु हैन एकदम बवाल छ के हैन म ब्याक क्यामेरा गर्नु देखाउँछु तपाईहरुलाई मेरो मलाई चाहिँ ब्याक क्यामेरा सिधै हुँदैन यतिकै हुँदैन हैन भिडियो पज गरेर फेरि गर्नुपर्छ बन्नुपर्छ हैन तपाईहरुलाई म देखाइदिन्छु हैन हेर्न सक्नुहुन्छ भ्यू एकदम बवाल छ है अझै उता डाँडाबाट हेर्नुपर्छ झन् दामी देखिन्छ अलि पछि म जाने बेला देखाइदिन्छु तपाईहरुलाई हैन खतरा छ के बारीको फाँटै फाँट छ माथिबाट पनि खतरा देखिन्छ डाँडा बारीको फाँट हैन यहाँ चाहिँ मकै धान रोपिन्छ हैन एकदम बबाल ठाउँ छ क्या हेर्नु बादल चाहिँ एकदम खतरा कालो बादल पनि छ सधैँ बादल पनि खतरा लागेको छ है देखिन्छ है कुन ठाउँ भन्दाखेरि पानी हो एकदम दामी छ है म तपाईँहरूलाई ब्याक क्यामेरा गरेर देखाउँछु है अनि तपाईँले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिहाल्नुहुन्छ होइन भन्ने आशा छ मेरो है मैले अगाडि पनि भनिसकेँ गरिदिनु होला है त्यही भन्छु म तपाईँहरूलाई ब्याक क्यामेरा गरेर देखाउँछु खतरा यहाँबाट हिमाली बादल लागेन भने खतरा देखिन्छ होइन गाइज ओके म ब्याक क्यामेरा गरेर देखाउँछु है तपाईँहरूलाई हेर्न सक्नुहुन्छ गाइज दामी छ है यहाँ चाहिँ हावा चलिरहेको छ ऊ माथि डाँडामा जानु पाए त खतरा देखिन्थ्यो है ऊ त्यो डाँडामा होइन ऊ त्यो घर भएको डाँडामा जानु पाए त त्यहाँ दामी देखिन्थ्यो है अलि पछि म जाने बेला तपाईँहरूलाई